सो यदि तपाईँको बजेट एकदमै टाइट छ र तपाईँ एउटा बजेट स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने यु सुड डेफिनेटली चेक आउट Xiaomiको यो लेटेस्ट Redmi A1. यो फोनको प्राइस नेपालमा 12,000 रुपियाँ मात्रै पर्छ र यो प्राइसको लागि चाहिँ एकदमै राम्रो अप्सन हो यो. किन भनेर चाहिँ म यो भिडियोमा डिटेल तरिकाले भन्नेछु, सो एन्डसम्म अवश्य हेर्नु होला. सुरुमा त यसलाई अनबक्सिङ गरिहालौँ है त. यो चाहिँ अरू स्मार्टफोनहरू जस्तै यस्तो माथिबाट खोल्ने खालको चाहिँ छैन, यस्तो साइडबाट खोल्नुपर्छ. ल लेट्स मुभ अन. सुरुमा फोनै छ. देयर यु गो. एकदमै क्युट टाइपको ब्लू कलरमा रहेछ. एन्ड देन हामीसँग बक्समा यो चार्जर छ. यो चाहिँ 10 वाटको चार्जर हो. एन्ड देन फाइनली यहाँ चाहिँ हामीसँग माइक्रो USB केबल रहेको छ. बक्समा आइएम गेसिङ एउटा सिम इन्जेक्टर पनि रहेछ. ल सुरु गरौँ Redmi A1 को डिजाइनबाट. आजकलको बजेट फोन्सहरूको डिजाइन चाहिँ राम्रो खालको आउन थालेको छ. पहिला चाहिँ पुरै हुन्छ नि चरक चुरुक हुने खालको प्लास्टिकी बिल्ड मात्र आउँथ्यो भने अहिले चाहिँ एज यु क्यान सी यो फोनको डिजाइन र बिल्ड चाहिँ एकदमै नै राम्रो छ. कलर अप्सन्स पनि कस्तो क्युट टाइपको छ. मसँग चाहिँ यो ब्लू कलर अप्सन छ भने तपाईँले Redmi A1 चाहिँ लाइट ग्रिन र ब्ल्याक कलर्समा पनि किन्न सक्नुहुन्छ. Redmi A1 को डिजाइनमा मलाई बेस्ट लागेको चाहिँ पछाडि यस्तो खालको टेक्स्चर्सहरू छ. यसले गर्दाखेरि चाहिँ ग्रिप पनि राम्रोसँग बस्छ अनि फोन समात्दाखेरि पनि राम्रो फिल हुन्छ. अनि त्यसको साथसाथै क्यामेराको प्लेसमेन्ट पनि निकै राम्रो छ. Xiaomiको फ्ल्यागशिप फोन्सहरूमा हुने टाइपको लेआउट दिएको छ, विच लुक्स रियली नाइस. सो ओभरअलमा चाहिँ यो फोन अब एस्थेटिकली पनि राम्रो छ अनि यसको चाहिँ अब बिल्ड पनि मजाको छ. सो डिजाइनमा भनिन्छ नि इट पन्चेस वेल अबभ इट्स वेट. ठ्याक्क त्यस्तै खालको छ एक्सेप्ट यो माइक्रो USB पोर्ट. इभन बजेट फोन्समा पनि USB-C पोर्ट आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. सो आई होप कि 2023 मा चाहिँ माइक्रो USB बिकम्स अब्सोलिट. ओके, अब अगाडि डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा बजेट फोनमा हुने खालको नै छ. यहाँ चाहिँ तपाईँले ठुलो 6.52 इन्चको LCD स्क्रिन पाउनुहुन्छ र प्राइस हेरिकन ठिकै भन्नुपर्छ. यहाँ चाहिँ तपाईँले अब HD रेजोल्युसन पाउनुहुन्छ. सो कन्टेन्टहरू यस्तो अब खतरा शार्प नै चाहिँ देखिँदैन, तर साधारण काम गर्न जस्तै अब फेसबुकहरू चलाउन अथवा जेनरल च्याट गर्नको लागि चाहिँ गुड इनफ नै छ. तर फेरि यदि तपाईँ OTT प्लेटफर्म्स जस्तै नेटफ्लिक्स अनि एमाजोन प्राइमहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा ब्याड न्युज चाहिँ छ. किनभने यहाँ चाहिँ वाइड L3 को मात्रै सपोर्ट छ, विच मिन्स कि HD और फुल HDमा तपाईँहरूले OTT प्लेटफर्म्समा चाहिँ कन्टेन्ट प्ले गर्न सक्नुहुन्न. जस्ट SD रेजोल्युसनमा मात्र स्ट्रिमिङ गर्न मिल्छ. मुभिङ अन. अब यो चाहिँ एउटा बजेट फोन भएपछि यहाँ चाहिँ अब सिङ्गल स्पिकर सेटअप मात्रै छ, जुन चाहिँ भिडियोहरू हेर्नको लागि चाहिँ ओके टाइपको नै छ. अब पर्फर्मेन्सको कुरामा चाहिँ Redmi कुड हेभ डन बेटर हियर जस्तो लाग्छ मलाई. यहाँ चाहिँ मिडियाटेकको Helio A22 क्वाड कोर चिपसेट आउँछ. सो मेबी अलिकति पावरफुल अक्टा कोर Helio G35 सम्म दिनु पर्थ्यो जस्तो लाग्छ मलाई. अब मिडियाटेकको Helio A22 चिप चाहिँ लगभग 4 वर्ष नै पुरानो भइसक्यो. सो यो फोनमा चाहिँ तपाईँले हेभी गेमिङ भन्ने चाहिँ गर्न सक्नुहुन्न. जस्ट अब सिम्पल एभ्रिडे काम जस्तै कल गर्ने, सोसियल मिडिया चलाउने जस्तो कामहरू मात्रै गर्न सक्नुहुन्छ. मैले चाहिँ यहाँ अब पियानो टाइल्स र श्रीधर IO जस्तो एकदमै लो एन्ड गेम चाहिँ खेलेको थिएँ, जुन चाहिँ मजाले चलेको थियो. तर अब सबै सर्फर जस्तो अलि रिलेटिभली ट्याक्सिङ गेम्सहरू हुन्छ नि, त्यसमा चाहिँ अलि स्टटर्स भएको पाएँ. त्योभन्दा हेभी गेम चाहिँ एज एक्सपेक्टेड Redmi A1 ले तान्नै सक्दैन. ओके, अब सफ्टवेयरको कुरामा चाहिँ Xiaomiले यहाँ फुल फ्लेश एन्ड्रोइडको सट्टामा Android 12 को गो एडिसन दिएको छ, जुन चाहिँ अब मलाई वाइज चोइस जस्तो लाग्छ. किनभने यहाँ चाहिँ अब 2 GB ऱ्याम र 32 GB स्टोरेज मात्रै छ. यहाँ चाहिँ अब एन्ड्रोइड गो भए तापनि पुरै स्टक एन्ड्रोइड एक्सपिरियन्स नै चाहिँ छैन. Xiaomiले यहाँ फिचर्सहरू चाहिँ थपघट गरेको छ, तर पनि ओभरअलमा चाहिँ UI क्लिन नै छ भन्नुपर्छ. ओके, Android 12 Go को नयाँ फिचर्सहरूमध्ये मलाई सबैभन्दा मन परेको फिचर भनेको चाहिँ स्मार्ट ट्रान्समिसन हो. यसको हेल्पबाट चाहिँ तपाईँले स्क्रिनमा भएको कन्टेन्टलाई नेपालीमा अनुवाद गरेर सुन्न सक्नुहुन्छ. सो तपाईँ चाहिँ यो फोन आफ्नो पेरेन्ट्सहरूको लागि किन्दै हुनुहुन्छ भने चाहिँ उनीहरूलाई यो फिचर एकदमै नै काम लाग्न सक्छ. त्यसको साथसाथै यहाँ चाहिँ प्रिभेसी ड्यासबोर्ड र एप सेयरको फिचर पनि Android 12 Go मा नयाँ हुन्, जुन चाहिँ यो फोनमा पनि अभाइलेबल छ.
र अब यो चाहिँ एउटा बजेट फोन हो, सो तपाईँलाई अब चलाउँदाखेरि चाहिँ अलिकति स्लो भएको फिल हुनसक्छ। सो त्यो एस्पेक्टमा चाहिँ मेरो एउटा सानो टिप और सजेसन जे भने पनि डेभलपर अप्सन अन गरेर सबै एनिमेसनहरू अफ गरिदिनु भयो भने चाहिँ केही हदसम्म तपाईँले फोन चाहिँ अलिकति फास्ट भएको महसुस गर्नुहुन्छ। र मिल्छ भने आफूले चलाउने एपहरूको चाहिँ लाइट भर्जन मात्र इन्स्टल गर्नु होला, किनभने लाइट भर्जन एपहरू चाहिँ फुल भर्जनभन्दा कम स्टोरेज र मेमोरी खपत गर्छन्। सो त्यसरी पनि तपाईँले अलि बढी स्मुथ एक्सपिरियन्स पाउन सक्नुहुन्छ। लाइकवाइज युजर एक्सपिरियन्सलाई बेटर गर्न Xiaomiले चाहिँ यहाँ ह्याप्टिक फिडब्याक पनि इन्क्लुड गरेको छ, जुन कुरा चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिएन एट दिस प्राइस रेन्ज। अब यसको भाइब्रेसन फिडब्याक त्यस्तो खासै राम्रो चाहिँ छैन, तर यहाँ छ, त्यो नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ बजेट फोनको लागि चाहिँ। मुभिङ अन, सेल्युलर कनेक्टिभिटी पनि राम्रै छ। यहाँ एनटिसी र भिओ एलटिई सपोर्ट पनि पाउनुहुन्छ तपाईँले, तर वाइफाईको कुरामा चाहिँ यहाँ स्लोवर 2.4 गिगाहर्ट्जको मात्रै सपोर्ट छ। वाइफाई 5 को सपोर्ट चाहिँ छैन, त्यो चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्ने हुन्छ यो फोन किन्नु अगाडि। अब क्यामेराको कुरामा पनि मेरो एक्सपेक्टेसन चाहिँ निकै लो थियो। यो चाहिँ अब एउटा 12,000 पर्ने फोन हो, सो त्यति धेरै एक्सपेक्टेसन राखेर पनि काम छैन। जे होस्, यो फोनबाट चाहिँ सफिसियन्ट लाइटिङ कन्डिसनमा ठिकै फोटोजहरू खिच्न सक्छ, तर डाइनामिक रेन्जहरू मिलाउन चाहिँ सक्दैन र ह्युमन सब्जेक्ट्समा पनि स्किन टोन चाहिँ वास्ड आउट आउँछ। तर अब यो एउटा बजेट फोन हो, सो केही कम्प्लेन गर्नु, डे टाइम जस्तै नाइट टाइममा पनि केही माइन्ड ब्लोइङ आउटपुट चाहिँ छैन। सो क्यामेरा पर्फर्मेन्सलाई चाहिँ एभरेज मात्रै भन्छु म। एनिवे, क्यामेरा नराम्रो भए पनि ब्याट्री ब्याकअप चाहिँ यहाँ तपाईँले राम्रो भएको पाउनुहुन्छ। रेडमी A1 मा चाहिँ तपाईँले 5000 mAh पावरको ठिकै कपेसिटी भएको ब्याट्री पाउनुहुन्छ र यहाँ चाहिँ अब चिपसेट नै लो पावर भएकोले एउटा फुल चार्जले चाहिँ 2 दिनसम्म त मजाले टिक्छ यो फोनमा। चार्जिङको लागि चाहिँ तपाईँले अलिकति धैर्यता राख्नुपर्छ। यहाँ चाहिँ 10 वाटको इनपुट मात्र सपोर्ट गर्ने भएकोले ब्याट्री सकेपछि चार्ज गर्नको लागि चाहिँ 3 घन्टा जस्तो टाइम मजाले लाग्छ। सो मैले सुरुमा भने जस्तै 12,000 प्राइसको लागि चाहिँ रेडमी A1 एउटा निकै राम्रो अप्सन हो। यदि तपाईँहरू चाहिँ एउटा फर्स्ट टाइम स्मार्टफोन बायर हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अथवा सेकेन्डरी युजको लागि सस्तो र भरपर्दो फोन लिने खोज्दै हुनुहुन्छ भने चाहिँ यसको मेन सेलिङ पोइन्ट चाहिँ यसको प्राइस मात्र नभइकन यहाँ चाहिँ तपाईँले एउटा टप ब्रान्डेड कम्पनीको प्रडक्ट पनि पाइराख्नु भएको छ। युजुअली 2-3 वर्षदेखि जे होस् कोभिड आएदेखि चाहिँ यो प्राइस रेन्जमा पपुलर ब्रान्डको एन्ड्रोइड स्मार्टफोन्समा खासै अप्सन चाहिँ देखिँदैन थियो, बट वी फाइनली ह्याभ द्याट विथ द रेडमी A1। त्यसै गरी यदि तपाईँले चाहिँ 2000 जति अझै स्पेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले हामीले अस्ति रिभ्यू गरेको रेडमीकै 10A भन्ने मोडल पनि लिन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले बेटर पर्फर्मेन्स र क्यामेरा पाउनुहुन्छ। सो एभ्रिवान, यही नै थियो हाम्रो रेडमी A1 को अनबक्सिङ र फुल रिभ्यू। हामी चाहिँ यस्तै बजेट फोन्सदेखि लिएर अरू टेक ग्याजेट्सहरूको रिभ्यू चाहिँ लिएर आउने नै छौँ। सो त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई चाहिँ आजको लागि बिदा दिनुहोस्। धन्यवाद।